Hello, namaste and welcome back to my channel, guys. So today we will be talking about Duran Cup 2023. So without wasting any time, let's get started. So Duran Cup bhaneko vastavma ke ho? Duran Cup bhaneko India ko domestic football tournament ho, jasma Indian Super League bata kei team, I League bata kei team ra Indian Armed Force bata kei team sahabhagi hunchan. Tara yes patak bhane Bangladesh, Bhutan, ra Nepal, Bata, Pani, Eke Koda Club, Le, Yo, Tournament, Ma, Sahabhagita, Janaudaichan, Jasma, Bangalore, East Bengal, Chennai, Goa, Hyderabad, Jamshedpur, Kerala Blasters, Mohan Bagan, SC, Mumbai City, Northeast United, Odisha, Punjab, Delhi, Gokulam, Kerala, Mohan Medan, Rajasthan United, Silhog, Lazong, Red Army, Indian Air Force, Indian Navy, ra Bangladesh, Bhutan, Nepal ko ek ek khoda club gare ra kul 24 wata team le yesma sahabhagita janaudai chan. Prize pool ko kura garnu parda bhane yesko prize pool ma golden glove jitne khiladi le 3 lakh IC, golden boot jitne khiladi le 3 lakh IC, golden ball jitne khiladi le 3 lakh IC, dwitiya hune team le 30 लाख आईसी र च्याम्पियन हुने टिमले 50 लाख आईसी गरी टोटल 89 लाख आईसी को प्राइज पुल रहेको छ. यस पटक 2023 को डुरान कप विवेकानन्द युवा भारती स्टेडियम कोलकाता, जवाहरलाल नेहरू स्टेडियम अनि साई स्पेशल एरिया गेम सेन्टर, इन्दिरा गान्धी एथलेटिक स्टेडियम गरेर चारवटा भेन्यूमा खेलाइनेछ. डुरान कपको इतिहासको कुरा गर्नुपर्दा 1888 मा फर्स्ट टाइम डुरान कप आयोजना गरिएको थियो, अर्गनाइज्ड बाई डुरान फुटबल टुर्नामेन्ट एन्ड एआइएफएफ अर डुरान कप फुटबल टुर्नामेन्ट सोसाइटी एन्ड एआइएफएफ. यो त्यस बेलामा भने कुल 20 टिमको सहभागिता रहने गरेको थियो र लास्ट टाइमको कुरा गर्नुपर्दा बेङ्गलुरु एफसीले मुम्बई सिटी एफसीलाई 2-1 पराजित गर्दै लास्ट टाइम टाइटल जित्न सफल भएको थियो भने हालसम्मको मोस्ट सक्सेसफुल टिममा इस्ट बङ्गाल र मोहन बगान रहेका छन्, जसमा इस्ट बङ्गाल एफसी र मोहन बगान एफसीले 16-16 टाइटल जित्न सफल भएका छन्. निकै नै लामो इतिहास रहेको यस फुटबल च्याम्पियनसिपमा नेपालबाट पनि एक क्लब सहभागी हुँदैछ. आशा गरौँ उक्त क्लबले उत्कृष्ट प्रदर्शन गर्दै यसपटक केही जितसहित डुरान कपमा उत्कृष्ट प्रदर्शन गर्नेछ. नेपाली क्लबलाई जितको शुभकामना सहित आजको लागि पनि भिडियो यति नै. थप अपडेटका लागि च्यानललाई सब्सक्राइब र भिडियो लाइक गर्न नबिर्सिनुहोला. वान टिम वान गोल. जय नेपाल.